नमस्ते। अहिले देश बडो जटिल झनपछि झन एउटा जटिल परिस्थितितिर गइरहेको छ। सबै खालका अन्तर्राष्ट्रिय शक्तिहरूको सलबलाहट, सक्रियता, दबाव, धम्की अनि त्यसपछि यहाँका दलालहरूको दौडधुप हैन, विदेशीहरूको चाहिँ दर्शनको निम्ति, मन्त्रणाको निम्ति दौडधुप सबै हेर्दाखेरि तपाईको देश बाहिर नदेखिएको तर हिजोभन्दा झन्झन ठुलो एउटा जटिलतातिर देश फस्दै गएको र एउटा चाहिँ अनिश्चित, एकदम ठुलो अनिश्चितताको वातावरण सिर्जना भइरहेको देखिन्छ। अब यो चिजलाई लिएर मैले एउटा कुरा उठाउन खोजेको के हो भन्छ भने हामीले धेरै लामो समयदेखि सङ्कट समाधानका कुराहरू बहसहरू गर्दै आएका छौँ र अरूले पनि गरेका छन्। तर यहाँनिर एउटा भ्रम नेपालीहरूमा के छ भन्छ भने त्यो समाधान के हो हैन भन्ने विषयमा एउटा ठुलो भ्रम छ। किन भन्छ भने मान्छेले चाहिँ एउटा अलिकति कमजोर चेतना भएको मान्छेले सत्तामा जो बस्यो त्यसलाई गाली गर्नु अथवा त्यहाँबाट त्यसलाई हटाउनु नै समाधान हो भन्ने बुझ्छ र त्यसमा पनि के बुझ्छ भन्छ भने त्यसलाई बडो सजिलोले हटाइन्छ भन्ने एउटा भ्रम छ मान्छेहरूमा हैन। जस्तो चुनाव लडेर हटाइन्छ, 2/3 बहुमत ल्याइन्छ, ल्याउनु पर्छ आदि इत्यादि यस्तै कल्पनाहरू छन् मान्छेहरूका। अब लडाई कति जटिल छ र हामी सस्तोमा किन बग्न हुन्न भन्ने चिजलाई अलिकति बुझाउनुको निम्ति म अलिकति इतिहास खोतल्न खोजेको आज यहाँहरु समक्ष। जस्तो हामीले त भनिरहेका छौँ यिनी सत्तामा जो छन् दल नामका गिरोहहरू, लाज पनि छैन, शरम पनि छैन, घिन पनि छैन, बेइज्जतीको अनुभूति पनि छैन, किनभने इज्जत छैन। अब इज्जतै नभएको मान्छेले बेइज्जतीको अनुभूति पनि गर्दैन। त्यसकारणले हामीले जति नङ्ग्याए पनि अथवा चाहिँ प्रमाणले जति नङ्ग्याए पनि यिनीहरू बडो हँसिलो अनुहार लगाएर मानव आफू धेरै सम्मानित छौँ भने जस्तो पारेर मजासँग बसिरहेका छन्, यिनलाई खलेको छैन। यो के हो त? मैले यति चिज चिरफार गर्ने खोजेँ। लडाई कति जटिल छ त्यो चिज सबैले बुझ्नु उपयुक्त हुन्छ भन्ने हिसाबले मैले कुरो गरिरहेको छु। मैले केही चिजहरू देखाउँछु, यिनीसँगको लडाईँलाई कति गम्भीरतापूर्वक लिनुपर्छ भन्ने कुरालाई बुझ्नको निम्ति, यसलाई सस्तोमा हल्कामा हैन अनि 4 जना मान्छे चुनाव लडेर हैन 5 वटा सभा गरेर अथवा चाहिँ तपाईको के अरे चाहिँ हामी चाहिँ यति तिहाई र उति दुहाई चाहिँ तपाईको मत ल्याउँछौँ भने फोस्रा कुरा गरेर यो दुनियाँलाई बराल्नु हुँदैन। हामीले यथार्थता जे हो त्यो कुरो बुझ्न जरुरी छ। लडाईँको निम्ति पहिले राम्रोसँग हिजो बुझ्नुपर्छ, विगत बुझ्नुपर्छ। मैले अब नेपालका यिनी दलनामका अपराधी कति खतरनाक छन् र यिनीसँगको लडाईँ कति गहिरो र सङ्गीन छ भन्ने कुरा र सबैको ध्यान चाहिँ जाओस् भन्ने हिसाबले मैले 4-5 वटा बुदाहरू चाहिँ यिनको विषयमा उठाउनु खोजेको। नम्बर 1, हामीले यिनलाई बुझ्नको निम्ति एउटा हामीले यिनीको इतिहास के बुझौँ हुन्छ भने यिनी सबैको उत्थान, यिनको सत्तारोहण हिंसा र अपराधबाट भएको छ। यो चिज हामी नबुझौँ इतिहास हैन। जस्तो तपाईको कांग्रेस, अब हिजोको माले आजको एमाले हैन, माओवादी, त्यो मात्र हैन मधेसवादी सहित भनौँ हैन। अब जघन्य अपराधहरू, नेपालीहरूको नृशंस हत्या बाट यिनको चाहिँ आरम्भ भएको छ, यिनको इतिहास आरम्भ भएको छ र यिनीहरू सत्तामा जान ती मान्छे मात्रै सफल भएका छन् जसले क्रूरतापूर्वक नेपाली मारेका छन् हैन। हत्याबाट यिनीहरू गएका छन्, माने विदेशीले त्यस्ता पात्रहरू मात्रै प्रयोग गरेर अगाडि बढाएको छ। हामीले यिनको त्यसकारण यिनीहरू क्रूर, बर्बर र संवेदनहीन छन्। मैले पनि भने नि जस्तो यत्रो बेइज्जती हुँदाखेरि यिनलाई किन खल्दैन? किन यिनको दिमाग जड भइसकेको छ, केही पनि खोज्दैन हैन। यिनी हिजो आफ्नो इतिहासमा जो चाहिँ अपराध गरे त्यसको मातले यिनको दिमाग यति नसालु भइसकेको छ कि अर्को कुनै पनि चिज त्यसले चाहिँ तपाईको टचै गर्दैन, अर्को कुनै पनि चिज छुँदैन। उनको दिमाग त्यसरी चाहिँ नसाले लट्ठिएको छ। मान्छे नसाको नसाले, रगतको नसाले, हत्याको नसाले, उन्मादको नसाले उनको दिमाग चाहिँ लट्ठिएको छ, अर्को कुनै पनि कुरा बुझ्दैन। त्यसकारणले यिनीहरूसँग चाहिँ संवाद गरेर, तर्क गरेर अथवा चाहिँ अनुनय विनय गरेर माग राखेर मात्रै यिनलाई ठेगानमा राख्न सक्ने स्थिति नेपालमा छैन। यिनको इतिहास हेर्दा, यिनको उत्थानको इतिहास र सत्तारोहणको इतिहास हेर्दा
किन त्यसले त एउटा चरित्र निर्माण गर्छ। मैले किन यो जोड दिएको भन्छ भने तपाईको उत्थान जसरी भएको हुन्छ तपाईको चरित्र त्यही ढङ्गले निर्माण हुँदै गएको हुन्छ हैन। यिनको चरित्र एकदम अपराधी खालको, बर्बर खालको, क्रूर खालको र संवेदनहीन खालको छ। किन यिनको उत्थान र उनको क्लाइमेक्स अथवा सत्तारोहण त्यही चाहिँ प्रक्रियाबाट भएको छ। नम्बर 1 यो चिजलाई हामीले राम्ररी बुझ्नु पर्यो। दोस्रो हामीले के बुझौँ भन्छ भने यिनको आन्दोलनको उत्थान र समापनको कडी नेपालमा छैन, बाहिर छ। हामीले इतिहास राम्ररी बुझौँ हैन। जस्तो 60 सालको काङ्ग्रेसको आन्दोलनको उत्थान इन्डियाबाट भयो, उसलाई सत्तामा पुर्याइदिने पनि इन्डिया हो। जवाहरलाल नेहरूले मोहन शमशेरसँग कुराएर धम्काएर चाहिँ काङ्ग्रेसलाई सरकारमा पठाइदिएको हो। अब 46 सालको आन्दोलन उठान गर्न त चन्द्रशेखरहरूको टिमै काठमाडौँ आयो, आमसभा गर्यो। उनको अपिलमा चाहिँ यहाँ काङ्ग्रेस र वाम मोर्चाको गठबन्धन बनेको हो। अब माओवादी युद्ध जगजाहेर छ हैन। अब डिजाइन पनि उनले गरे, समापन पनि उनले गरे हैन। तपाईको के अरे चाहिँ 10 वर्ष दलहरू पनि लडाए, 12 बुँदेमा जोडे र त्यस पछाडि तपाईको अनि चाहिँ 12 बुँदेमा जोडेर उनलाई चाहिँ अगाडि बढाए हैन। कुनै पनि 62, 61, 62 सालको आन्दोलनको चाहिँ उत्थान पनि 12 बुँदेमै छ, यहाँ छैन, 12 बुँदेमै छ। त्यसको इन्डिङ पनि उतैतिर छ। मैले यो किन भन्न खोजेको भन्छ भने यहाँको दलीय जो आन्दोलन छ यो सधैँभरि किन देशद्रोही छ, किन देश विरुद्ध लाग्छ, किन समाज विरुद्ध लाग्छ, किन यहाँका नागरिक विरुद्ध लाग्छ भन्छ भने यसको उत्थान र यसको समापनको नाभि बाहिर छ। यो अरू कसैको निम्ति उठाइएको र कसैको निम्ति चाहिँ सत्तामा पुर्याएको, इन्डिङ गरेको अथवा चाहिँ यिनको चाहिँ एउटा चाहिँ टुङ्गोमा पुर्याएका आन्दोलनहरू हुन्, दलीय आन्दोलन। यसलाई जनआन्दोलन भन्न हुँदैन। त्यसकारणले यो सधैँभरि दलाल छ, सधैँभरि देशद्रोही छ। नम्बर 2 मैले पहिलो भने पहिलो कारण अलिकति म भाषामा अलिकति बुझिदिनु होला भन्ने मेरो आग्रह छ। पहिलो कारण सबैको तपाईको जन्म हिंसाबाट सुरु भएको छ, क्रूरताबाट सुरु भएको छ र त्यही हिंसा र क्रूरताको क्लाइमेक्समा यिनीहरू सत्तामा आएका छन्। त्यसकारण यिनीहरू बर्बर, असंवेदनशील र पुरै राक्षसी चरित्रका छन्। यिनलाई तर्क वितर्क र न्यायको कुराले छुँदैन। नम्बर 1। दोस्रो, यिनीहरू किन देशद्रोही छन्, यिनी किन चाहिँ सधैँभरि विदेशीको काम गर्छन्, यिनी सत्तामा आउने बित्तिकै किन विदेशीका एजेन्डा यिनको प्राथमिकता पर्छन्। कारण के भन्छ भने यिनको आन्दोलनको उत्थान र समापनको नाभि स्वदेशमा छैन, नेपालमा छैन, यो सबै बाहिर छ। दोस्रो कुरा, त्यसकारण यिनीहरू कहिले पनि देशभक्त बन्न सक्दैनन्, यिनी कहिले पनि नेपालीको हित हेर्ने बन्न सक्दैनन्। दोस्रो हामीले बुझ्नु पर्छ। तेस्रो चिज चाहिँ हामीले बुझ्ने के हो भन्छ भने मैले अघि नै भने देश नव औपनिवेशिक अवस्थामा छ सुगौलीपछि। त्यही कारणले जस्तो सुगौली सन्धिपछि विदेशीले जब च्याप्न सुरु गरे अनि उनले आफू खुसी आफ्ना चिज थोपर्न थाले हैन। त्यसकारणले यो दलितताको नाममा 7 सालपछि जे आयो नि, विचारधाराको नाममा अथवा चाहिँ व्यवस्था प्रणालीको नाममा, मूल्य मान्यताको नाममा जे चिज आयो यो सबै आयातित छ, यो सबै बाहिरको छ, यो सबै विदेशीको छ। त्यसकारणले नेपालको परिवेशमा यो काम लाग्दो भएन हैन, टक्रायो। हाम्रो आफ्नो मौलिक आवश्यकता हैन, हाम्रो देशले अनुभूति गरेको आवश्यक ठानेको आवश्यकता र उनीहरूले जो थोपरेको चिज हो त्यसका बीचमा कहिले पनि मेल भएन। त्यो मेल नहुँदा के भयो भन्छ भने व्यवस्था र विचार एकातिर, तपाईको देश अर्कोतिर भयो हैन। यो कथित प्रजातन्त्रको नाममा हामीले 7 सालदेखि इतिहास देखेको यही हो। त्यसकारणले यो दूरी कहिले नमेटिने भयो र यो आयातित व्यवस्था प्रणाली, आयातित विचार प्रणाली र आयातित मूल्य प्रणालीले हाम्रो देश मास्दै गयो, देशलाई कमजोर बनाउँदै गयो हैन। यो तथ्यलाई हामीले राम्रोसँग बुझ्न जरुरी छ। र चौथो मैले के बुझ्छु भन्छ भने तपाईँ सरसर्ती इतिहास हेर्नुहोस्। दलीय आन्दोलनका नाममा जो गतिविधि आन्दोलन उठान गरिएको छ नि, त्यो चाहिँ नेपालीको कुनै समस्या हल गर्नको निम्ति होइन। जब त्यो दललाई खेलाउने विदेशीलाई नेपालभित्र चलखेल गर्न समस्या आउँछ
र त्यसको रणनीतिका अगाडि जब गत्यावरोध आउँछ त्यसलाई फुकाउनुको निम्ति दलीय आन्दोलन उठाइएको छ। हामीले राम्रोसँग हेरौँ इतिहास। जस्तो 7 सालभन्दा अगाडि इन्डियनहरूले जस्तो काङ्ग्रेस किन उठाए, त्यसको एउटा कारण बुझ्नुपर्छ। एउटा कारण के बुझ्नुपर्छ भने इन्डियाबाट चाहिँ अङ्ग्रेजहरूले सरकार छोडेपछि र नेहरूको सरकार बनेपछि नेपालमा राणा उसको निम्ति नयाँ जात भयो, किन राणाको सम्बन्ध अङ्ग्रेजहरूसँग थियो। अब नेहरू आए उसको निम्ति चाहिँ राणा भने नयाँ पाहुना जस्तो भयो, काम गर्न असजिलो भयो, चिनजान छैन, परिचित छैन, हेलमेल छैन, काम गर्न गाह्रो भयो। उनका आपराधिक एजेन्डाहरू छन् इन्डियनहरूका, त आफ्नो चाहिँ एजेन्डा कसरी अगाडि बढाउने आफ्नो मान्छे चाहियो। अनि नेहरूले मोहन शमशेरलाई दबाब दिएर काङ्ग्रेसलाई सरकारमा लग भने अब मोहन शमशेरलाई 8 दिने अङ्ग्रेज सत्ताबाट निस्किसकेका थियो, उनले प्रतिरोध गर्न सक्ने स्थिति थिएन, उनले हुन्छ भने अनि चाहिँ काङ्ग्रेसलाई मिलाएर मोहन शमशेरको संयुक्त सरकार बन्यो 7 साल फागुन के अरे चाहिँ 7 साल पछि हैन। प्रधानमन्त्री मोहन शमशेरै भए, सम्झौता नेहरूले त्यही गराइदिएका थिए। काङ्ग्रेसलाई जा भने काङ्ग्रेस सम्झौताबाट बिपी गृहमन्त्री भएको थियो त्यो बेला। अब त्यो के यसबाट के देखिन्छ भन्छ भने इन्डियन सत्तालाई नेपालभित्र आफ्नो रणनीति अगाडि बढाउन सजिलो हुने गरी त्यो राज्य प्रणालीभित्र आफ्नो मान्छे पठाउनु पर्यो। हो, त्यो आफ्नो मान्छे पठाउने एउटा खेल मात्रै थियो। काङ्ग्रेस पठाएपछि इन्डियनको समस्या हल भयो। उनका अगाडि जो गत्यावरोध आएको थियो त्यो राणा अपरिचित अजनबी हैनहरू मात्रै हुँदाखेरि जो गत्यावरोध आएको थियो त्यसलाई फुकाउनुको निम्ति काङ्ग्रेस पठाए, फुक्यो हैन। काङ्ग्रेसको आन्दोलन त्यो कोणबाट उठाइएको छ र त्यसरी चाहिँ तपाईको टुङ्ग्याएको छ। अब म 47 सालको कुरा गर्छु। हामी धेरै परिचित छौँ हैन। 47 सालको बारेमा वीरेन्द्रसँग धेरै अन्तर्विरोध थिए। इन्डियनहरूले आफ्नो परराष्ट्र नीति बुझाउन, के अरे सुरक्षा नीति बुझाउन, जलस्रोत सबै बुझाउनुको निम्ति राजाहरूलाई धेरै पटक उनले चाहिँ पत्र पठाएका हुन् हैन। जस्तो चाहिँ तपाईको धेरै अरू जस्तो चीनबाट हतियार किन्न नपाउने, अब अथवा चाहिँ तपाईको अब यस्ता धेरै चीजहरू इन्डियनहरूका। अब त्यसमा चाहिँ तपाईको उनीहरू जनसङ्ख्या यिनलाई नागरिकता दिने कुरा भयो, धेरै कुराहरू उठाथे। अब वीरेन्द्रबाट त्यो काम नपुगेपछि उनले अगाडि बढ्ने दिशामा जो गतिरोध आयो इन्डियनहरूका अगाडि त्यसलाई फुकाउन अब चाहिँ दलहरू प्रयोग गरे। चन्द्रशेखरहरूको ग्याङ आयो हैन, 9 जनाको ग्याङ आएको थियो। गणेशमानको आँगनमा सभा भयो हैन। त्यो सभाको एउटा श्रोता म पनि हुँ त्यस बेला, मैले पनि सुनेको छु। सबै पार्टीका थिए इन्डियनहरू। अनि चाहिँ उनको अपिलपछि, आह्वानपछि यतातिर चाहिँ मनमोहरहरू, मालेहरू को मिलेर वाम मोर्चा बनाए। काङ्ग्रेस र वाम मोर्चाको चाहिँ गठबन्धन भयो अनि त्यसले आन्दोलनको घोषणा गर्यो। अब त्यो आन्दोलन के को निम्ति खडा गरियो त भन्दाखेरि वीरेन्द्रले इन्डियनहरूका काम गर्न नमानेपछि अब त्यो गत्यावरोधलाई चिर्नको निम्ति तपाईको उनले दलहरूलाई उठाए। 47-46 सालको आन्दोलन त्यसरी उठेको छ। हामीले इतिहास नबुझौँ, यस्ता इतिहासलाई, तथ्यहरूलाई हामीले राम्रोसँग समात्न सकेनौँ भने हामी यिनीहरूलाई चिन्दैनौँ र हामीले देश बुझ्दैनौँ। त्यसको परिणाम के भयो त्यो पनि हेरौँ हामी। इन्डियनहरूले त्यो गत्यावरोध फुकाउन दलहरू प्रयोग गरेर आन्दोलन किन गराए हैन। त्यसपछि के भयो हामी त्यो, त्यसपछि के भयो, निजीकरण भयो हैन, अर्थतन्त्र स्वाहा सबै बेच्यो, कङ्गाल भयो, विदेशी निर्भर हुँदै गयो। त्यसपछि के भयो, मदन भण्डारी मारिए हैन, एमालेको साम्राज्यवादीकरण भयो हैन, उनको बाटो साफ भयो। त्यसपछि विदेशीहरूले सारा भ्रष्टाकाण्डै काण्ड गराए, लाउडा काण्ड, धमिला काण्ड, चेजेर काण्ड हैन, केमल काण्ड, पजेरो काण्ड, काण्डै काण्ड गराए। त्यसपछि के भयो, इन्डियनहरूले महाकाली खाए, यिनीलाई प्रयोग गरेर महाकाली खाए हैन। अनि त्यसपछि के भयो, उनले चाहिँ माओवादी अर्गनाइज गराए, सेल्टर दिएर 10 वर्ष लडाए। हो, यो सबै रणनीति अगाडि बढाउनुको निम्ति 46 सालको आन्दोलनको नौटङ्की आयोजना गरिएको थियो। घटनाक्रमले देखिए भने त्यो आन्दोलन पनि त्यो विदेशीहरूका अगाडि खडा भएको गत्यावरोध हटाउनुको निम्ति भएको थियो। अब 61-62 के हो, प्रष्ट छ। हामीले धेरै समय भएको हामीले भोगेका छौँ हैन। दलहरूलाई फ्रन्टमा सबभन्दा अगाडि राखेर राजालाई साइड लगाएर हैन, नेपाललाई आफ्ना एजेन्डामा हिँडाउने एउटा मिसन अन्तर्गत त्यही विदेशीहरूकै मुभमा बारबुदी समझदारी गराइयो दिल्लीमा र त्यही समझदारी अन्तर्गत 61 सालमा चाहिँ आन्दोलनको एउटा नाटक मञ्चन भयो। मैले भन्न खोजेको प्रत्येक दलीय आन्दोलन, एउटा मात्रै हैन, प्रत्येक दलीय आन्दोलन विदेशीहरूका अगाडि आएका जो अप्ठ्यारा हुन्छन्, नेपालमा चलखेल गर्ने दिशामा जो अप्ठ्याराहरू खडा हुन्छन्
त्यसमा जसले समस्या पारेको छ त्यसलाई पन्छाउन र आफ्ना अवरोधहरू खुलाउनको निम्ति दलीय आन्दोलन भएका छन्। त्यसकारणले नेपालको दलीय आन्दोलन देशको राष्ट्रियता, नेपालको विकास र यहाँको मान्छेको जिन्दगीलाई हेरिकन त्यसलाई बनाउनको निम्ति भन्न भएका छैनन्। यो हामीले भ्रम नपालौँ। र अन्त्यमा एउटा 5औं नम्बरमा मैले गहिरो कारण देख्छु, होइन, देश यस्तो हुनुका पछाडि मैले कारण देख्छु। के अरे नेपालमा बिस्तारै बिस्तारै विदेशी जनसङ्ख्याको आधिक्यता, होइन, यो एउटा रणनीति हो। जस्तो मैले भने 46 सालको आन्दोलनको एउटा मुद्दा त्यो पनि थियो। त्यसपछि इन्डियनहरूले 4 पटक कोसिस गरे, 47 सालपछि, होइन, 4 पटक चाहिँ इन्डियनलाई नागरिकता दिलाउन कोसिस गरे। 4 पटक राजाको कारणले असफल भए। 63 सालपछि उनले 12 बुँदेमा गराएको कमिटमेन्ट अनुसार 63 सालमा जब जन्मको आधारको नागरिकता बनाए, नागरिकता ऐन सीमा खुला राखेर, होइन, जहाँ चाहिँ इन्डियनहरू नेपालभित्र पस्ने तथ्याङ्क राखिँदैन, कति छन् त्यो कसैलाई थाहा पनि छैन। यस्तो ठाउँमा चाहिँ जन्मको आधारको बिना प्रमाण, को यहाँ जन्मेको पनि प्रमाण पनि छैन, केही पनि छैन, जन्मको आधारको नागरिकता बनाएर जो नागरिकता दिने बाटो खोलियो। अब त्यो के हो भन्छ भने झनै झनै अब नेपालीहरूलाई अल्पमतमा पारेर एउटा विदेशी रणनीतिमा सजिलै नेपाललाई अगाडि बढाउने खेलको एउटा हिस्सा थियो। अथवा नेपालभित्र विदेशीहरूको जनसङ्ख्याको बाहुल्यता गराउने एउटा रणनीतिबाट भएको थियो। हिजो इन्डियनहरूको, त्यसलाई समातेर आज पश्चिमाहरूको, जस्तो तिब्बतियनलाई नागरिकता अमेरिकनले धेरै पटक उठाइसके। तिब्बतियनलाई नागरिकता, रोहिङ्गालाई नागरिकता, भोलि अर्को देशबाट उनीहरूले ल्याउँछन् योजनामा, तिनलाई नागरिकता। किन नेपालमा जन्मेपछि त पाउने भयो, उनका सन्तान नेपालमा जन्मन्छन्, नेपाली नागरिकता पाउनुभयो। हिजो भुटानीहरू, कयौँ भुटानले नेपाली नागरिकता लिए। र अब माने यो 5वटा चिज मैले के उठाउन सके भन्छ भने यो 5वटा कुराले नेपालमा यो अपराधीहरूका विरुद्धको लडाईँ सजिलो छैन। मैले यति चिज भन्न खोजेँ किन देशमा विदेशी जनसङ्ख्या एकदम प्रबल भइसकेको छ। सुन्नुहोस् है, यो भोलि हामी चाहिँ देशको स्वाधीनता र सार्वभौमिकताको निम्ति अगाडि बढ्ने बित्तिकै हाम्रो विरुद्धमा आउने पङ्क्ति यही हो। उनीहरूले तयार पारेर राखेका छन्, नागरिकता दिलाएर राखेका छन्। एउटा समस्या। दोस्रो समस्या मैले सुरुमै भने यिनको उत्पत्ति एकदमै हिंसक चाहिँ तपाईँको जगबाट भएको छ। त्यसकारणले यिनीसँगको यो लडाइँलाई सरलीकरण गर्न हुँदैन, सरल ढङ्गले बुझ्नु हुँदैन, होइन, अथवा चाहिँ भनसुन गरेर सम्झौता गरेर चुनाव गएर, होइन, हामी जितिहाल्छौँ भन्ने सरलीकरणको कोणबाट हेर्नु हुँदैन। दोस्रो समस्या। तेस्रो, अब जति पनि चाहिँ आन्दोलनका चाहिँ नाटक भएका छन् यिनी सबै अर्काको समस्या चाहिँ गाँठो फुकाइदिने कोणबाट भएका छन्। त्यसैले यिनीहरू हाम्रा मान्छे होइनन्, होइन, जो छन् नि यिनी अरू कसैको निम्ति काम गर्दै आएका हुन्। त्यसकारणले यिनलाई नेपाली ठानेर नेपालका हुन् भन्ने ठानेर यिनीसँग व्यवहार गर्ने गल्ती हामीले गर्न हुँदैन। चौथो, यिनको आन्दोलनको उत्थान र समापनको नाभि नेपालमा छैन, होइन। त्यसकारणले यिनी कहिले पनि देशको बन्दैनन्, यिनले कहिले पनि देशको निम्ति काम गर्दैनन् र यिनले देशको निम्ति काम गरेको इतिहास पनि छैन। र पाँचौँ कुरा, हामीसँग जे छ विचारको नाममा, मूल्यका नाममा, राज्य प्रणाली व्यवस्थाका नाममा जे छ यो हाम्रो होइन, यो कसैले थोपरेको हो। त्यसकारणले यो भित्र बसेर अथवा यसै मार्फत नेपाल बनाउन सकिन्छ भन्ने जो परिकल्पना हो त्यो बिल्कुल झुट हो। यस्तो कुरा गर्ने मान्छेहरूले दलको अर्को भूमिका खेलिरहेका छन्। जस्तो धेरै मान्छेको मैले सुन्छु, होइन, व्यवस्था ठिक, अवस्था मात्रै खराब, होइन, अथवा चाहिँ हामी गएर चाहिँ देश भन्छ यिनले पो बिगारेको हो। मानव दोष व्यक्तिमा चाहिँ तपाईँको सीमित गरिदिने र व्यवस्था जोगाउने, यो पश्चिमा विचार जोगाउने हो। यो चिजले हाम्रो देशलाई कहिले पनि काम गर्दैन, देश कहिले पनि उँभो लाग्दैन। किन यो विदेशबाट आयात गरिएको अथवा इम्पोज गरिएको चिज, होइन, थोपरिएको चिजले हाम्रो देशको मौलिकतासँग म्याच खाँदैन, मेल खाँदैन। हामी त्यहाँ फसिरहेका छौँ। हो यिनी चिज बुझिकन हामी अगाडि अबको लडाइँको रणनीति बनाउने हो। मैले भने नि यहाँहरूसँग मेरो अनुरोध के हो भन्छ भने हामीले आजसम्म चाहिँ तपाईँको जसरी सोच्यौँ नि सबै चिजलाई हेर्ने हाम्रो दृष्टिकोण बदल्नु पर्यो। पहिले हाम्रो हेराइ नै बदल्नु पर्यो। हामी चाहिँ यही विदेशीले थोपरेको प्रजातन्त्रवादी लोकतन्त्रवादी भएर कुरा गर्न थाल्यौँ भने, होइन, हामीले केही पनि बुझ्दैनौँ, हामी गुलामै भएर काम गर्छौँ। हामी यही चाहिँ तपाईँको के अरे चाहिँ डेमोक्रेसी, यही विकास,
हैन। अब यस्तै यस्तै जे हामीलाई बोकाइदिएका छन्, उनले जे थोपिदिएका छन्, यिनै चिज म शास्त्रार्थ गर्न थालेर अनि व्यक्तिलाई मात्रै गलत देखाउन थालेर हामी गयौँ भने हामी कहीँ पनि पुग्दैन, केही पनि बुझ्दैनौँ। त्यस कारणले सोच्ने तरिका बदल्नु पर्यो। त्यो हाम्रो तरिकाले सोच्नु पर्यो अब, हैन। हाम्रो कोणबाट सोच्नु पर्यो अब, हैन। नेपाली कोणबाट सोच्नु पर्यो। सोच्ने तरिका बदल्नु पर्यो र विचार पनि बदल्नु पर्यो। हामीले आफ्नो विचार, एउटा आफ्नो देशको मौलिकता, हाम्रो देशको परिवेश अनुसारको विकास, विचारको विकास गर्ने प्रक्रियामा हामी जानु पर्यो र हाम्रा मूल्यहरू बदल्नु पर्यो। हामीले अवलम्बन गरेका, अपनाएका भाषा, संस्कार, लवाई खवाई जीवन पद्धति हामीले बदल्नु पर्यो। हामी यहाँ चाहिँ भत्किरहेका छौँ, हैन। हामी चाहिँ सारा हाम्रो जीवन र मानसिकता, दिमागदेखि लिएर रहनसहन, हाम्रो रूपरेखा, स्वरूपसम्म सबै विदेशी छ, हैन। हामीले चाहिँ देशभक्तिको लडाईँको कुरा गरिरहेका छौँ। यो विरोधाभासबाट हामी उम्कनुपर्छ र नेपालका यी 5वटा तथ्यलाई हामीले राम्रोसँग बुझेर अब यो साम्राज्यवाद र त्यसको दलाल कित्ता, किन हाम्रो लडाईँ दोहोरो छ, एकहोरो होइन। हामी त्यो विदेशीसँग पनि लड्नु परेको छ र अर्कोतिर त्यसले पालेको जो भाडाको शक्ति हो, जो जगेडा शक्ति हो भाडाको, त्यससँग पनि हामीले लड्नु परेको छ। त यो लडाईँ चाहिँ सामान्य छैन। त यो लडाईँ कति गहिरो छ भन्ने, एउटा यो लडाईँ ठुलो छ आकारको हिसाबले, दोस्रो यो कति गहिरो छ भन्ने कुरालाई बुझ्नको निम्ति हामीले यिनी इतिहासका 5वटा कटु तितो यथार्थहरूलाई हामीले बुझ्नै पर्छ र यिनीहरू जति क्रूर छन् नि, हैन, यिनी जति बर्बर छन् देशका विरुद्ध, नेपालीका विरुद्ध, नेपाली समाजका विरुद्ध, हामी पनि यिनका विरुद्धै त्यत्तिकै कठोर, त्यत्तिकै दृढ र त्यत्तिकै समझदाहीन सोच निर्माण गरेर विकास गरेर जान सकेनौँ भने हाम्रो लडाईँ कहिले पनि हुँदैन, हैन। उनीलाई हामी पराजित गर्न पनि सक्दैनौँ, हैन। अब एउटा कठोर कित्ताबन्दीतिर जाने एउटा सोच, वार पार्की लडाईँतिर जाने सोच बनाएन भने हामी काम पनि लाग्दैनौँ। किन भन्छ भने हाम्रो र उनको त्यो मिलाएर मिल्ने चिज केही पनि छैन। उत्थानदेखि लिएर, हैन, आचार विचार विचारसम्म केही पनि छैन। मिलाउन सकिने चिज केही पनि छैन। एउटा विदेशी तत्त्व हो, हैन, एउटा थोपरिएको तत्त्व हो, कसैले प्रयोग गरेको। अर्को स्वदेशी तत्त्व हो जो देशको निम्ति लडिरहेको छ। यो दुईटाको बीचमा पराईपन र आफ्नोपनको बीचमा अनि काहीँ मिल्ने चिज हुँदैन। यो वारपारकै लडाईँमा जानुपर्छ। त्यो सोचदेखि लिएर समग्र क्षेत्रमा यो कित्ताबन्दी हुनुपर्छ। मेरो भनाइ यो, त्यो लडाईँ यति गहिरो छ किन हामी चाहिँ पुनर्जागरण आन्दोलनका कुरा गरिरहेका छौँ, हामी युगान्तकारी परिवर्तनका कुरा गरिरहेका छौँ, हामी राष्ट्रलाई पहिलो मानेर अगाडि बढ्ने देश बनाउने कुरा गरिरहेका छौँ। यो कुरा गर्नुभन्दा पहिले हामी त्यो सोचमा हेर्ने जो एङ्गल हो, जसलाई आउटलुक भनिन्छ, हामी त्यो दृष्टिकोणमा पनि स्पष्ट हुनुपर्छ। यहाँहरू सबैसँग यी कुराहरूमा अलिकति ध्यान जाओस् र यो खालको बहस पनि हामीले आफूले सबै ठाउँबाट गरौँ भन्ने चाहिँ मेरो आग्रह छ। हस्, धन्यवाद।